भाइरल भनेको खासै त्यस्तो मैले ठुलो मानिन किनभने भाइरल एकैचोटि एकासी गराउने र अनि मिडिया साथीहरूले आफै अनि भुइँमा पछार्ने उहाँहरूले नै गरेको हुनाले मलाई चाहिँ पऱ्यो होइन अब धेरै म जस्ता त कति भाइरल हुनुहुन्छ हुनुहुन्छ मेरो छोरा जस्तो त कति हुनुहुन्छ हुनुहुन्छ होइन उहाँहरूलाई नि मलाई भन्दा अझै पीडा अझै छ के ए चुनौती स डटेर भिडदानी शत्रुलाई शत्रुलाई सैबाट हिँड्दानी आँसु पुछ्दैछु मैले अहिलेसम्म सचिनलाई राम्रो गर्ने भनेरै सचिनलाई चाहिँ पढाउने भनेर चाहिँ कृष्ण दाईले अब बडिङ हालिदिनु भयो होइन सचिनको विषयबाटै हामीलाई चाहिँ विवादमा पारिएको हो खासमा अब मलाई अग्तिलो बनाएर मलाई ननाम्रो बनाएर कतिपय साथीहरूले सचिनलाई स्कुलबाट पनि छुट्याइयो होइन तर अब आफ्नै छोराछोरीलाई पढाउनको लागि मैले धेरै सङ्घर्ष गर्नुपर्छ अब तपाईँले यसरी स्कुलमा लगाइदिनु भएको थियो होइन ए विगत सम्झिनले उन्नती कुरा दुइटी बुढी मुटु काटु कुरा बुझ्दैछु तिमी बरु फेरि बुवा आमालाई के छ सुझाव बाबुको कहिले नछुट्नु यस्तै राम्रो छ मिलेर बस्नु अरू के छ बाबु सचिन दुईटी मम्मीलाई सम्मान छ अहिले खुसी हुनुहुन्छ नि बहिनी हजुर अहिले म खुसी नै छु अनि बुढाबुढीसँगै बस्नु भएको छ हजुर
माया मारेर नजाउन निर्माया एक्लो पारेर नरेश खातीको निकै मिठो गीत अहिले भने इन्द्रेणीको आवाजसँगै हिमालय टेलिभिजन अनि इन्द्रेणी .com युट्युब मार्फत संसारभरिबाट इन्द्रेणीमा जोडिनु भएका दर्शकमा विजयादशमी 2079 को पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना अनि अभिवादन। तपाईँ हिमालय टेलिभिजनमा हुनुहुन्छ या इन्द्रेणी .com मा तपाईँ सबै सबैलाई उत्तिकै सम्मान छ, सुख होस्, शान्ति होस्, जय होस्, सबैलाई नौ दुर्गा भवानीले आँटी तागेको पुगोस्, दीर्घायुको कामना छ हामी सबै इन्द्रेणी होल युनिटका तर्फबाट। आज हामी एउटा धेरै दिन पछाडिको कौतूहलता मेट्न गइरहेका छौँ। इन्द्रेणी सेवा सन्देश र मनोरञ्जनको एउटा मजरी हो, अग्रजलाई सम्मान, नयाँ पुस्तालाई प्रोत्साहन पनि हो। यो दशैँको फेरिफेरीमा नेपालभरि फैलिएको यो डेङ्गु रोगले पारेको प्रभावबाट प्रभावित सबै सबैलाई स्वास्थ्य लाभको कामना पनि छ। सबै संसारभरिबाट घर फर्किन नपाउनुभएका जहाँ हुनुहुन्छ त्यहीँ हाम्रो हार्दिक सम्मान र दसैँलाई आफ्नो ठाउँबाट पिर नमानिकन मनाइदिन हार्दिक आग्रह गर्दछौँ। आज हामीले तपाईँको कौतूहलता मेटाउन लागेका छौँ। इन्द्रेणीको सुरुवातदेखि अनगिन्ती कलाकारहरू, अनगिन्ती प्रतिभाहरू विश्वव्यापी हुनुभएको छ। इन्द्रेणी एउटा साङ्गीतिक विश्वविद्यालय हो, यहाँबाट तमामले आउने जाने क्रम निरन्तर छ। यसै क्रममा आज होल टिम तपाईँलाई एउटा छोटो सन्देश पनि दिँदैछौँ र यो पछिल्लो 1.5 वर्ष यता सञ्चार माध्यम तातेको एकजना पात्र हुनुहुन्छ, तेजेन्द्र परियार, जसलाई कलौटीका नामबाट असाध्यै विश्वभरि चिन्नुहुन्छ। र तेजेन्द्र परियार आफू मात्र चर्चामा हुनुहुन्न, उहाँको परिवारै चर्चामा छ। उहाँभित्र लुकेको प्रतिभा अनगिन्ती धेरै ठाउँबाट छचल्किएको छ। एउटा कलमा जिन्दगी बिताइरहेका तेजेन्द्र जब सचिन परियारको आगमन इन्द्रेणीमा हुन्छ, मोहन बस्नेतहरू लगायत जीवन पाण्डे लगायतका साथीहरू मार्फत, अनि त्यहाँबाट उहाँको परिवारै विश्वव्यापी हुन्छ, भाइरल बन्दछ त्यो परिवार। वर्ष दिन नहुँदै फेरि अर्को खबर आउँछ, फेरि सचिन परियारले त पढ्नै पाएन अथवा इन्द्रेणीले लयो केही पनि गरिदिएन, यस्ता कुरा आउँछन्। तर इन्द्रेणीमा जो जो आए, जो जो गए, जानेलाई रोकेर रोक्न सकिन्न, तर आउनेलाई हामीले जति बसे, म स्वयं इन्द्रेणीको सञ्चालक र म आफू निर्देशक भाउँदा कसैले आजको दिनसम्म मेरो आत्माले र इन्द्रेणीले अप्ठ्यारो पारेको छैन। आज यता कल्पना दाहाल, यता कमला परियार हुनुहुन्छ, शान्ति राणा दिदी हुनुहुन्छ, धेरै बुढाबुढी बुवा हुनुहुन्छ, तिलबहादुर कार्की समाजसेवी पर बिचमा हुनुहुन्छ, त्यसै गरी नन्दा सापकोटा र पुष्पराज सापकोटा तारकाङ पोखरादेखि आउनुभएको छ, उहाँहरूका दुवैजनालाई हार्दिक सम्मान छ। यता बुवा हुनुहुन्छ, यता आमा हुनुहुन्छ। त्यसै गरी केयर सिंह बहादुर थापा मगर धादिङ थापा कठेरीबाट आउनुभएको छ, त्रिपुरा सुन्दरीबाट, उहाँलाई पनि हार्दिक सम्मान। इन्द्र खत्री भाइ, यहाँलाई पनि सम्मान गरे। आज विशेष गरी प्रेम बस्नेत र प्रेम धितालजी युएसबाट आउनुभएको छ, उहाँलाई पनि हार्दिक सम्मान छ। दसैँमा धेरै इन्द्रेणीका स्टाफ घर जानुभएको छ, धेरै डेङ्गी रोगबाट प्रभावित पनि हुनुहुन्छ। आज क्यामेरामा नवीन सिग्देल भाइ, त्यसै गरी विवेक ओली र दिलीप खड्का भाइ हुनुहुन्छ, त्यसै गरी एमसिआरमा दीपक घिमिरे, यसै गरी मन्जु काण्डेल लगायतको टिम यहाँ छ, खुम्बहादुर डाङ्गी र डिलबहादुर देउवा, अरू लगभग भक्तबहादुर देउवा, प्रतिमा कण्डेल, नवराज यहाँ हुनुहुन्छ भने मिलन सापकोटा, अमित कण्डेल, दिपेन देउवा, प्रविधिका सबै भाइ घर गइसक्नु भएको छ भने, आज कृष्ण गुरुङ दाई विशेष कामले आउनु भएको छैन, खगेन्द्र विश्वकर्मा बिरामी हुनुहुन्छ डेङ्गु प्रभावित, युवराज चौलगाई र सचिन परियारको बिचमा तेजेन्द्र परियार बस्नुभएको छ भने, मनमाया वाइबा र कृष्ण बजगाईको बिचमा तेजेन्द्रको जेठी श्रीमती सरिता परियार, सचिनको खट्टी आमा आउनुभएको छ, यहाँलाई हार्दिक सम्मान छ। जति पनि यहाँ हुनुहुन्छ, तपाईँहरूको मैले नाम भन्न बिर्सियो भने माफ गर्नुहोला, सबै परको बहिनीहरू, माथिको दिदीहरू, यता चस्मा लगाउने दिदी, यता थाम्नेर बसेको भाइ, दारीवाल भाइ र यता बस्नुभएका सबैजना, यसलाई हार्दिक सम्मान गर्दै कृष्ण गन्धर्व दाई, जुजु दाई, छत्र भाइ, पूर्ण कणेल, लक्ष्मी घिमिरे र रूपक गिरी भाइ, यहाँलाई धेरै धन्यवाद। आज म्युजिसियनमा हुनुहुन्छ उहाँहरू। हेलो सचिन, के छ बाबु? मेरो नि ठिक छ हजुर। अनि यहाँभरि सबभन्दा बढी याद कसको आयो? सबैको आयो। कसलाई चिन्नु होला, नाम भन्नुहोस् त? कृष्ण कडेल ठुलो बालाई, मन माया दिदीलाई, कृष्ण बजकाईलाई, त्यहाँ बस्ने रविना बसेल पुतली, रविना बसेल पुतली। अनि अरू सब ठिक ठाक छ बाबु? स्कुलमा पढाइ हुँदैछ? सन्चो छ ज्यानलाई? आँखानिर के भएको? घाउ। के भएर? सिक्री खेल्दै। इन्द्रेणीमा मजा कि बाहिर बस्दा मजा? यही मजा नि। अनि मेरो माया कतिको लाग्छ?
माया लाग्नलाई कसरी सम्झिनुहुन्छ तपाईँले? मलाई कृष्ण ठुलो बाले माया गर्नुहुन्थ्यो भनेर हो। अनि अहिले के भन्न मन लागेको छ त ठ्याक्क देख्दाखेरि? ठुलो बा के छ खबर? ए ठिक छ बाबु, ठिक छ। अनि हुनुहुन्छ? अँ ठिक छ। आज कोसँग गीत गाउन मन लाग्छ तपाईँलाई? रविना पुतली। सबभन्दा कसको बढी माया लागेको थियो तपाईँ जस्तै साना साना नानीको? रविना पुतली। ए रविनाकै हो माया लाग्ने? साह्रै माया लाग्छ। सपना देख्छ कि नै कहिले काहीँ? सपना देखेको थियो। अनि के गरेको थियो सपनामा रविनाले? नाचेको थियो। आज बुवा आमाको गीत सुन्ने? माया मता उस्तै छु।
भिडदानी शत्रुलाई शत्रुलाई सही बाटो हिँड्दानी आँसु पुछ्दैछु तिमी बरु फेरि आऊ निर्माया म त उठ्दैछु शत्रु बिसाट पेर भिडदानी शत्रुलाई शत्रुलाई सही बाटो हिँड्दानी आँसु पुछ्दैछु तिमी बरु फेरि निर्माया
यति संसार के रहेछ बुझियो श्रीमतीलाई, श्रीमतीलाई देउता झै पुजियो आँसु बुझ्दैछु। तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु, स्वार्थी संसार के रहेछ बुझियो छोरो छ काखैमा आँसु पुछ्दैछु। तिमी बरु फेरि यौ निर्माया म त उस्तैछु, आँसु कर्म दिँदैन आँखामा देउता जस्तै, देउता जस्तै छोरो छ काखैमा आँसु पुछ्दैछु। Bye.
घरबार अब घरबार बनाउँला नमुना आँसु उछलायो तिमी बरु फेरि यो निर्माया म त उस्तै छु दुईटी बुढी गङ्गा र जमुना अब घरबार बनाउँछु नमुना आँसु उछलायो कुरा दुईटी बुढी मुटु काटु कुरा आँसु उछलायो तिमी बरु फेरि यो निर्माया म त उछलायो बिग सम्झिनले उनाती कुरा दुईटी बुढी मुटु बालबच्चाको जिन्दगी सपार आँसु उछलायो तिमी बरु फेरि यो निर्माया म त उछलायो दुनियाँलाई तमासा नपार बालबच्चाको भविष्य सपार खुमन अधिकारी र जमुना राणा मगरले गाएको यो गीत अहिले भने सचिनको बुवा तेजेन्द्र परियार र सचिनकी आमा सरिता परियारले निकै मिठासले गाउनुभयो. जोरदार ताली दिउँ साँच्चै सचिन र उहाँको परिवारको लागि यो गीत ऐतिहासिक हुनेछ र साँच्चै आजको दोहोरीले नै
समाजमा तमाम मान्छेलाई मिलाउनको लागि पनि महत्त्वपूर्ण भूमिका खेल्ने छ। हार्दिक हार्दिक स्वागत छ तेजेन्द्र परियार। धेरै धेरै धन्यवाद छ। कति महिनामा इन्द्रणीमा आउनु भयो भाई? 11 महिना त भयो। 11 महिना भइसक्यो, बिचमा आमाम लागेन? सुरु यो स्टुडियो बन्ने बेलाको सुरुमा म यहाँ थिएँ, अनि यो बनिसकेपछि यहाँ आउन पाइनँ म, अनि आधी हुँदा नि एकचोटि बिचमा देखेको थिएँ। सुरुमा गुल्मेदेखि धेरै पत्रकार पछाडि लागेर इन्द्रणीमा आउनुभयो। इन्द्रणीमा आइसकेपछि तपाईँ यति विश्वमा यति चर्चामा, सायद तपाईँले यति गाली पनि कसैले खाएन होला, माया पनि कसैले पाएन होला, होइन? त्यस्तो लाग्छ कि लाग्दैन? के लाग्छ जिन्दगी? दर्शक सामु देखेर एउटा सचिन परियारको नामबाट होइन एउटा छोरा जन्माएको, मैले भगवान् जस्तो मेरो छोरा होइन छोराको नामले चिनिसके पछाडि बच्चालाई त गाली गर्ने कुरै भएन होइन। अब एउटा बुवा हो, बुवाले चाहिँ सँगसँगै ल्याएर हिँड्दा कतिपय ठाउँमा ताली पनि खाइन्छ, कतिपय ठाउँमा गाली पनि खाइन्छ। त्यो एउटा मलाई चाहिँ गाली र ताली बराबर नै राम्रो। अनि यस्तो प्रतिभाशाली छोरा लिएर काठमाडौँ आउँदा किन गाली खाइयो होला, अथवा के होला कारण जस्तो लाग्छ भाइ? गाली त अब कतिपय भनौँ न अब दर्शकहरूले तपाईँको बुझाइकै खास के रहेछ? सामाजिक सञ्जाल अनि यो सहर, मेरो सोचाइमा त अब जो अब सहर भनेको एउटा रहर हो होइन, अब भाइरल हुनु भनेको नि त्यो मैले अहिले पछिल्लो अहिले बुझ्दा अहिले धेरै पछाडि बुझ्दाखेरि भाइरल भनेको खासै त्यस्तो मैले ठुलो मानिनँ, किनभने भाइरल एकैचोटि एकासी गराउने र अनि मिडिया साथीहरूले आफै अनि भुइँमा पछार्ने उहाँहरूले नै गरेको हुनाले मलाई चाहिँ पऱ्यो होइन। अब धेरै म जस्ता त कति भाइरल हुनुहुन्छ हुनुहुन्छ, मेरो छोरा जस्तो त कति हुनुहुन्छ हुनुहुन्छ होइन, उहाँहरूलाई नि मलाईभन्दा अझै पीडा अझै छ क्या, मलाई मात्रै होइन होइन। त्यसो गर्दा मैले यो खासै ठुलो कुरो माने। के हुनुहुँदो रहेछ तपाईँले कहिलेकाहीँ बेलुका यसो कल्पना गर्नुहुन्छ? मैले अब कल्पना कस्तो गर्छु भने अब होइन छोरा त जन्माइहालेँ होइन, अब छोरा जन्माएर अब चाहिँ छोरा अब देशव्यापी रूपमा नेपालले अब सिङ्गो नेपालले अब जुनसुकै विदेशमा बाहिर बस्नेहरूले पनि अब चिन्नुहुन्छ होइन सचिन परियार भनेपछि होइन। अनि सचिन परियारको छोरा कसको हो भनेपछि त तेजेन्द्रको भन्ने हुन्छ। मेरो नाम आउने बित्तिकै कतिपय साथीहरूले मलाई धेरै गाली गर्नुभयो होइन, धेरै ताली नै दिनुभयो, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। अनि मलाई केही त्यस्तो लाग्दैन, पहिलाको इन्द्रणी र अहिलेको इन्द्रणीमा धेरै फरक छ। अहिलेको इन्द्रणी एकदम राम्रो लाग्यो, राम्रो देख्दाखेरि म एकदम यो स्टुडियो पनि अहिले आउँदाखेरि यो पहिलोचोटि आएँ म, यो स्टुडियो बनाइसकेपछि मलाई एकदम खुसी नै लागेको छ यो स्टुडियोमा। मैले त अझ बनेर यो वैशाखको 1 गते यहाँ चाहिँ यो उद्घाटन समारोह पनि थियो यो स्टुडियोको, मैले थापाको चाहिँ थिएँ, तर चाहिँ बिजी हुनाको कारणले सचिन परियारलाई चाहिँ यहाँ ल्याएर मैले आउन सकिनँ। हजुर, धेरै मान्छेले के सुन्नु भएको छ, इन्द्रणीले सचिनप्रति अन्याय गर्यो भनेको पनि कतै सुन्नु भएको छ? मलाई चाहिँ कतिपय साथीहरूले भन्नुहुन्छ, सबैले त मलाई त्यस्तो भन्नु हुँदैन कि अब भनौँ अब हुन्छ होला उहाँहरूलाई, अब जस्तै इन्द्रणीसित जस्तै अब टक्कर गर्ने खालको जो च्यानल सिस्टमको हुन्छ नि त्यस्तो खालको साथीहरूले भन्नुहुन्थ्यो होला, मलाई सुन्छु होइन बाहिर सुन्छु, तर मैले चाहिँ त्यस्तो मैले इन्द्रणीले मलाई तलमाथि गरे जस्तो अहिलेसम्म लागेको छैन। मैले यो नचाहिने कुरो यो फाल्टु कुरो गर्न चाहन्न होइन, मैले अहिलेसम्म सचिनलाई राम्रो गर्ने भनेरै सचिनलाई चाहिँ पढाउने भनेर चाहिँ कृष्ण दाईले अब बडिङ हालिदिनु भयो होइन, सचिनको विषयबाटै हामीलाई चाहिँ विवादमा पारिएको हो खासमा। अब मलाई अग्तिलो बनाएर मलाई नराम्रो बनाएर कतिपय साथीहरूले सचिनलाई स्कुलबाट पनि छुट्याइयो होइन, तर अब आफ्नै छोराछोरीलाई पढाउनको लागि मैले धेरै सङ्घर्ष गर्नुपर्छ, अब तपाईँले यस्तरी स्कुलमा लगाइदिनु भएको थियो होइन, अनि मैले चाहिँ एउटा बिरामी भएर लगेको थिएँ स्कुलमा पनि, अब मलाई चाहिँ साथीहरू लागि पर्नु भयो होइन, मिडिया साथीहरू नै लागि परेर त्यो स्कुलबाट छुट्याउने गराएकै मिडियाकै साथीहरूले हो खासमा। अब त्यही मिडियाले ल्याएर मलाई चाहिँ सचिनलाई त्यहाँसम्म पुऱ्याइदिनु भयो, अहिले त्यो स्कुलबाट छुट्याएर पनि अर्को स्कुलमा लगेर लगाइदिनु भयो होइन। मैले मेरो जेठी श्रीमती होइन सरिता प्रियालाई मैले बुझाइसकेपछि ल अब हामीले चाहिँ काठमाडौँ नै पढाउन पर्छ भनेर फेरि त्यही मिडिया साथीहरू नै आफै लागि परेर राखिदिनु भयो, तपाईँ हामी छिमबाट त सचिनलाई छुट्याएको चाहिँ मिडिया साथीहरूले नै हो मेनमा। धेरैलाई कौतूहल त लाग्न सक्छ, कृष्ण कणेलले किन कसैले आरोप लगायो भने त्यसको खण्डन गर्दैनन् भन्ने लाग्छ। मलाई दर्शक जसले दिनकै हेरिया छ त्यसलाई खण्डन गरिराख्नै पर्दैन। मैले सचिन परियार मोहन बस्नेत भाइ मार्फत आउँदा बित्तिकै एकै दिन यही स्टुडियोमा एकछिन गाउँदा बित्तिकै दाई मलाई छोरा पढाइदिनु पर्यो भन्नुभयो सचिनको बाउले। हुन्छ भाइ भनेर मैले जहाँ अरू हाम्रा तमाम बच्चाहरू पढ्छन् हिमाली बोर्डिङ स्कुलमा मैले त्यहीँ पठाइदिएँ, भोलिपल्टैबाट स्कुलमा बोर्डस भयो र 1 वर्षको लागि मैले पहिल्यै स्कुलको फिस पनि तिरिदिइसकेका थिएँ होइन र पढाइ पनि एक नम्बर राम्रो थियो त्यहाँ, किनभने अरू पनि भाइ बहिनी धेरै छन् मिलन टमट्टादेखि धेरै छन् होइन, बिचबिचमा धेरै विवादमा ल्याइदिएर हुँदा हुँदा त कृष्ण कणेलले सचिनको 3 करोड खाइदियो भन्न पनि भ्याउनु भयो कुनै साथीहरूले। त्यस्तो भन्नेहरूलाई त्यस्तो मगजै जे पायो त्यत्रका छचलकार भन्नेलाई त मेरो केही छैन, तर इन्द्रणीमा सबैभन्दा सायद मलाई लाग्छ
त्यही रविना बसेल जतिको पनि पैसा नआएको, सबभन्दा थोरै पैसा आएको यही सचिनको होला। किनभने उसलाई सुरुवातकै दिनमा हामीले स्कुलमा लगाइदियौँ भने उसलाई पढाउन लाग्थ्यो, हामीले त्यहीँबाट सुरुवातै दिने गऱ्यौँ। र इन्द्रेणीमा कोही पनि बालकको, बच्चाको अथवा कसैको एक रुपियाँ मात्रै पनि कसैले इन्द्रेणीले तलमाथि गरेर खाएछ भने त्यसको म जस्तो सुकै सजाय भोग्न तयार छु। हामीले सचिन परिवारलाई भर्ना गऱ्यौँ, साह्रै राम्रो थियो। मैले चारचोटि त सचिनलाई मै छु धेरै स्कुलबाट निकाल्न लाए, त्यो निकाल्ने पनि उहाँले भने जस्तै धेरै मिडियाले हल्ला गरिदिने अनि अरू अरूले खोज्ने त्यहाँबाट जाने निकाल्नु पर्ने तेजेन्द्रको पनि बाध्यता थियो जस्तो मलाई लाग्छ। हो या हो त एकदम ठुलो बाध्यतामा परे जस्तो भयो। अनि तेजेन्द्रको एउटा गल्ती के हो भने जसले कार्यक्रममा लिए भनौ झ्याप्प शुक्रबार गएर पनि आइतबार गएर पनि सर मेरो बच्चा चाहियो मेरो हो नि छोरा, तर तपाईँले जसरी मलाई जिम्मा दिनुभएको थियो नि मलाई नसोधिकन महिनामा एक दुईचोटि लाइन त हो, तर एउटा पढ्ने विद्यार्थीलाई व्यावसायिक रूपमा दुखुराउनु राम्रो थिएन। मैले व्यावसायिक रूपमा मैले दुखुराएको नि होइन, मैले चाहिँ सल्लाह नै गरेर चाहिँ अब एउटा कलाकारको हैसियतमा देखिसकेपछि भाइरल त भयो, उसका गीतहरू बजारमा धेरै आइसके पछाडि सचिनको चाहिँ केही कलागलापहरू पनि नगुमोस्, पढाइलाई पनि चाहिँ इफेक्ट नपरोस् जस्तै नबिग्रोस् भनेर शुक्रबार र शनिबार मात्रै सुटिङ र गीत रेकर्डको लागि पर्यो भने मात्रै लान्थे, तर म त्यस्तो रेगुलरै निकाल्ने तपाईँ मैले कुनै दिन स्कुलबाट सचिनलाई निकालेर गीत गाउन ल्याएको रेकर्ड छ? मैले चाहिँ त्यस्तो थाहा पाएको छैन। मैले कुनै दिन सचिनलाई तपाईँ आउन बाहेक यहाँ ल्याएर गीत गाउन लगाएको छैन। छैन, मैले बरु आफै हामी आउनै बरु पाइएको हुन्न थियो यहाँ, तर हजुरहरूले मैले निकालेर ल्याउनु भयो भनेर मैले भनेको छैन, त्यो थाहा पाएकै छैन, भनेको नि छैन, मैले न थाहा पाएको कुरो गर्न मिलेन नि। दस मिनट कुरा यो हो मैले भन्नु थियो। सरिता हजुर यहाँलाई स्वागत गरे, धेरै धेरै धन्यवाद। आज इन्द्रेणीमा आयो, पहिला आउनु भएको थियो कि यो स्टुडियोमा? आ छैन, पहिलोचोटि हो। पहिलोचोटि कस्तो लागिराखेको छ? धेरै राम्रो लागेछ। अहिले सचिन बाबु, सचिनको बुवा तपाईँ सँगै हुनुहुन्छ होइन? हजुर। पहिला पहिला मिडियामा मिल्ती छैन, झगडा भयो, टाढा टाढा भन्ने, अब त्यो सबै हटेर एक हुनुभयो। हजुर। अहिले खुसी हुनुहुन्छ नि बहिनी? हजुर, अहिले म खुसी नै छु। अनि बुढाबुढी सँगै बस्नु भएको छ? हजुर। हो हजुर। अनि अर्को तपाईँको बहिनी पनि हुनुहुन्छ? हजुर। तिनजना बस्नु भएको छ? होइन, बसे छैन। तपाईँ कहाँ हुनुहुन्छ त? म पोखरा छु, अर्को बहिनी गुल्मी। अनि उहाँ कहाँ हुनुहुन्छ? अहिले काठमाडौँ। ए, तिनवटा सहर धान्नु भएको छ तिनजनाले होइन? ल धन्यवाद। म चाहिँ गुल्मी बस्छु, आउने जाने भइरहेको छ। अरू केही गुनासो छ सचिन भाइ? इन्द्रेणीबाट हिमाली बोर्डिङ स्कुलमा छोड्दा राम्रो कि नराम्रो, तपाईँले के महसुस गर्नुभएको छ? शिक्षा भनेको त सबै एउटै नै हो होइन, सबै राम्रो हो, शिक्षा भनेकै एउटा सबै राम्रो हो होइन। स्कुल हेर्दाखेरि कोही ठुलो कोही सानो होला त्यो अलग कुरो हो होइन, तर हिमाली बोर्डिङ चाहिँ राख्दाखेरि स्कुलकै हिसाबले सरसफाइकै हिसाबले पनि हिमाली बोर्डिङ राम्रो थियो। मैले चाहिँ छोरालाई जुन सोचेर जान्थेँ बाहिरबाट सचिनलाई चाहिँ म्युजिक भिडियो खेलाउनको लागि लिनको लागि जान पर्दा त्यही सोचाइमा राम्रै देख्थेँ कि मैले। धेरै धेरै धन्यवाद छ, यहाँ हाम्रो बुवाहरू निकै आनन्दित हुनुभएको छ, उहाँहरूलाई म हृदयदेखि सम्मान गर्छु। आदरणीय प्रेम बहनेतजीहरू, अमेरिकादेखि आउनुभएका भाइहरू निकै रमाइलो मान्नुभयो भने नन्दा सापकोटा आमा, त्यसै गरी पुष्पराज सापकोटा बुवा, यता हुनुहुन्छ पुष्पराज सापकोटा चस्मा लगाएको बुवा, धेरै धेरै धन्यवाद। यता केयर सिंह थापा मगर, उहाँ आज विशेष अतिथि भएर आउनुभएको छ, केयर सिंह बुवालाई जोरदार थाले। आज धेरैजना हुनुहुन्छ, उहाँहरूलाई हृदयदेखि सम्मान छ। तेजेन्द्र भाइ कस्तो लाग्यो? पहिलोपटक नयाँ स्टुडियोमा गाउँदा अब जेठी बुढीसँग भनौँ न आनन्द आयो, जे होस् धेरै पछाडि गाउँदा भविष्यको अब बाल बच्चाहरूको कुरा अनि छुटेको कुराहरू निकाल्न पाउँदा एकदम मलाई पनि एकदम। अब यो गीतले जे भन्यो त्यही हो, सचिन परिवारको भाउ दायाँ बायाँ हुन दुईटी बुढीलाई माया गर्छ एकदम, यो 100 मा 100 हो। अब फेरि भाइरल हुन सामाजिक सञ्जालमा त आउँदैन नि झगडा गर्दै? झगडा भनेर हामी म दुइटी अर्की बुढी ल्याएर हिँड्दा नि जेठीसित गरेको पनि होइन, होइन झगडै गरेको होइन, एकदम सम्यक तरिकाले मिलेकै हो पहिला पनि होइन, तर गर्दैन अब चाहिँ आउन्न। सरिता बहिनी के भन्नुहुन्छ, निकै मिठो गीत गाउनु भयो, कस्तो लाग्यो आज श्रीमानसँग गीत गाउँदा? राम्रो लाग्यो, पहिलोचोटि श्रीमानसँग इन्द्रेणीमा गाउँदा। पहिला गाउनु भएको थियो कि नै कतै? पहिला यस्तरी गाएको थिएन, मिडियाहरूमा गाएको थिएँ। ए, घाँसे दाउरा जाँदा गाउँथ्यो कि नै? गाउँथ्यौँ। लभ म्यारिज हो? हजुर। लभ म्यारिज हुँदा त पहिल्यै गीत सुनायो होला नि त बाबु तेजेन्द्रले त होइन? हो। धेरै धेरै धन्यवाद छ बाबु। सचिन कस्तो लाग्यो बुवा आमाको गीत? एकदम राम्रो लाग्यो। बुवाले जिते जस्तो छ कि आमाले? दुइटैले। ए, दुइटैले होइन। बुवा आमालाई के छ सुझाव बाबुको? कहिले नछुट्नु, यस्तै राम्रो छ मिलेर बस्नु। अरू के छ बाबु? सचिन दुइटी मम्मीलाई
सम्मान छ पक्कै हो हो ए अब तिमीले कुनै गर्नु छ राजेश हमालको जस्तो एक्सन दुश्मनको लागि फलामो साथीहरूको लागि सलामो मेरो बलिलाई एकलाउने होइन है हजुर म त कडा पछु त अनि पहिलाको स्कुलमा रमाइलो थियो कि अहिले दुइटैमा दुइटैमा है स्याबास कस्तो ज्ञानी छ अनि अरू केही भन्न मन लाग्छ छैन बाल कलाकार सचिन परियारको लागि इन्द्रणी मार्फत प्राप्त पछिल्लो पटक प्राप्त भएको रकम यस प्रकार छ कृष्णबहादुर श्रेष्ठ बुढा नीलकण्ठ काठमाडौँबाट स्वर्गीय श्रीमतीको सम्झनामा स्टुडियो निर्माण क्यान्सर पीडित लगायत बाल कलाकारको लागि समेत पठाउँदा सचिन परियारको लागि 1000 सुमे नरजङ गुरुङ पोखरा 10 राम बजार हाल युकेबाट गोर्खाका मृगौला पीडित सुखबहादुर दर्जीको छोरीको लागि पठाउँदा रु 1500 नरमाया कडरिया र सुजना कडरिया झापा मेची नगरपालिका 14 खुदनाबारी हाल अमेरिकाको न्युयोर्क रोचेस्टारबाट रु 30,000 पठाउनु भएकोमा इन्द्रणीको लागि 10,000 विभिन्न पीडितलाई 10,000 र बाँकी 10,000 सचिन परियारको लागि भन्नुभएको थियो जोरदार ताली तिलिसरा राणा कपिल वस्तुबाट स्वर्गीय पति रत्नबहादुर राणाको सम्झनामा नन्दा सिंह गौशाला तथा पीडितको लागि पठाउँदा सचिन परियारलाई 1000 चन्द्रावती श्रेष्ठ वसुन्धराबाट भदौ 1 गते जन्मदिनको अवसरमा विभिन्न पीडित तथा बाल कलाकारहरूलाई पठाउँदा चन्द्रावती श्रेष्ठ वसुन्धरा भदौ 1 गते जन्मदिनको अवसरमा विभिन्न पीडितलाई पठाउँदा बाल कलाकारलाई पठाउने र लिस्टमा रु 5,000 सचिन परियारको लागि पठाउनु भएको थियो जम्मा रु 21,000 आज हामी हस्तान्तरण गर्दैछौँ भने 39,700 यहाँभन्दा पहिला सचिन इन्द्रणीमा आएदेखि जम्मा यति व्यक्तिले पठाउनु भएको रहेछ अहिलेसम्म उहाँको पैसा पहिला 39,700 आएको रहेछ यहाँभन्दा पहिला हामीले त्यति दिएछौँ पटक पटक गरेर र यसपटक जम्मा 21,000 यो पनि 2-3 वर्ष यता हामीले भेटै हुन पाएन र आज दिएका छौँ अहिलेसम्म इन्द्रणी स्टुडियोमा सचिन परियार आएपछि 60,700 रुपियाँ आएछ उसको लागि आज हामीले पुरा रकम दिएका छौँ 21,000 अहिलेको समेत गरेर यदि योभन्दा बढी कसैले 500 पठाउनु भएको छ भने पनि कमेन्ट गर्नुहोला कसकोबाट आएर दिएन धेरै खुसी छौँ किनभने तेजेन्द्र भाइले गीतबाट जे भन्नुभयो कुराकानी गर्दा जे भन्नुभयो उहाँको जीवन अब सफलीभूत होस् मान्छे तकडा हुनुहुन्छ जसले गाली गर्दा पनि निराशा मान्ने मान्छे पनि होइन रहेछ त्यस कारण धेरै धन्यवाद कोही त तनाव हुन्छ अब दुइटै बुढीलाई माया गर्छु भन्दै अघिल्लोचोटि कान्छी बुढी ल्याउनु भएको थियो योचोटि नयाँ सोचका साथ जेठी बुढी लिएर आउनु भएको छ गङ्गा र जमुना बनाउने भन्नुभएको छ दुइटी बुढीलाई उहाँलाई जोरदार तालीदेखि धेरै धेरै सम्मान गर्दछौँ हामी यो ताली खेर नजाओस् फेरि बुढाबुढी झगडा पारे भनेर अर्काले युट्युबले खोज्दै गएर तपाईँहरूको तलमाथि पर्न नपरोस् घरमा थैलीको मुख बलियो बान्ने अर्कालाई चोर दोष नलाउने बुढीले गाली गरे पनि सहिदिनु दुइटी बुढी ल्याइसकेपछि सहनुपर्छ भाउ त्यस कारण तपाईँ पनि अब के गर्ने त जे भयो भयो भन्ने सहने आफ्नो बुढासँग मिल्ने मेरो शुभकामना यही छ ल रु 21,000 बाबु यो कसले राख्थ नि यो कसैलाई नदेऊ है तिमीलाई है ल प्रेम बस्नेतजीलाई जोरदार थाली उहाँ अमेरिकाको ओहायो राज्यको रेनिसबर्गबाट आउनुभएको छ लीला माया खप्तडी बस्नेत आमाले स्वर्गीय श्रीमान बलबहादुर खप्तडी बस्नेतको आत्मशान्तिको कामना गर्दै रु 25,000 इन्द्रणीको लागि पठाउनु भएको छ जोरदार ताली त्यसै गरी हानु आचार्यले ओहायो रेनिसबर्ग ब्ल्याक लिगबाट 10,000 इन्द्रणीकै लागि पठाउनु भएको छ उहाँलाई पनि जोरदार ताली भने स्वयं उहाँले पुनम बस्नेत प्रेम बस्नेतले ओहायो युएस रेनेसबर्गबाट 15,000 दुखी गरिबको लागि जम्मा रु 50,000 जोरदार ताली कस्तो लाग्यो आज इन्द्रणीमा धेरै खुसी लाग्यो सबैजनालाई नमस्ते इन्द्रणी कार्यक्रममा हामी उहाँबाट सबैजनालाई हेरिरहन्छौँ फेरि आउन पाऊँ आज यो लाइभ हेर्न पाइयो एकदम खुसी सचिन परियारको बुवालाई चिन्नु भएको थियो तपाईँले चिनेको थियौँ कसरी चिन्नु भएको थियो टिकटकबाट ए टिकटकबाट सचिनको आमालाई पनि चिन्नु भएको थियो थिएन आमा ढोक्छ आज कस्तो लाग्यो भन्नुहोस् त राम्रो लाग्यो खुसी लाग्यो अनि सचिन परियारको बुवालाई चिन्नु भएको थियो चिनेछु कहाँ चिन्नु भएको थियो आमा टिभीमा ए टिभीमा है आज कस्तो गायो बुढाबुढीले राम्रो एकदम मन लाग्यो मलाई त खुसी लाग्यो मिल्ने भयो है हजुर मिलेकै राम्रो मिलेकै राम्रो मिलेकै राम्रो नि बाबु हजुरको नाम के हो आमा नन्दा सापकोटा कतिको हेर्नुहुन्थ्यो इन्द्रणी हामी हेर्छौँ तपाईँको नाम के हो बुवा मेरो पुष्पराज कति वर्षको हुनु 83
83 वर्ष नन्दा सापकोटा पोखरा तारकाङ पुष्पराज सापकोटा दुवैजनाले सम्पूर्ण पितृहरूको सम्झनामा आत्मशान्तिको कामना गर्दै रु 50,000 दिनुभएको छ उहाँहरूका छोरा छोरी सबैको तर्फबाट उहाँको राम्रो भलो होस् भन्दै 40,000 दिनदुखीको लागि 10,000 इन्द्रणी व्यवस्थापनको लागि जोरदार ताली लाएको रोएर जानी छैन साबुनले धोएर गाईको चरण कुन ठाउँको जन्म भोक्यो मरण लाएको रोएर जानी छैन साबुनले धोएर गाईको चरण कुन ठाउँको जन्म भोक्यो मरण कुन ठाउँको जन्म भोक्यो मरण पहिला तरुणी छँदा गाउनुहुन्थ्यो आमा तमसा गाउँदै तमसै गाउनुहुन्थ्यो कहाँ जन्मिनु भएको पोखरा हामी रौँजुङ हो ए रौँजुङमा अनि तारकाङमा बिहा भयो हजुर अनि कति वर्षमा बिहा भएको थियो 9 वर्ष अनि 9 वर्षमा बिहा भयो कति वर्षमा घर जानुभयो 17-18 वर्ष तपाईँ कति वर्षको हुनुहुन्थ्यो 9 वर्षमा बिहा हुँदा 18 वर्ष ओहो 9 दुना 18 एउटा गीत गाउने नाति पनि रतेलीको सबै नाचौँ है ए ताराले बारेको प्याउली फुल मायाले सारेको काँडैले बारेको प्याउली फुल मायाले सारेको तराईले बारेको प्याउली फुल मायाले सारेको ए लाएको रोएर जानी छैन सबले धोएर हे तराईले बारेको प्याउली फुल मायाले सारेको तराईले बारेको प्याउली फुल मायाले सारेको काँडैले बारेको प्याउली फुल बाबैले सारेको काँडैले बारेको प्याउली फुल बाबैले सारेको काँडैले बारेको प्याउली फुल मायाले सारेको धेरै धेरै धन्यवाद बा आमा नाचेको देख्नु भएको थियो कहिले देखे देखे कहाँ देख्नु भएको थियो गाउँमै रतौलीमा कडा हुनुहुँदो रहेछ तपाईँ नाच्नु भएको थियो कहिले बुवा केयरसिंह बहादुर थापा मगर त्रिपुरा सुन्दरी गाउँपालिका 5 थापा कठेरी धादिङ बुवा ढोक्छ कस्तो लाग्यो आज राम्रो लाग्यो कति वर्षको हुनुभयो 85 भयो कहिले गीत गाउनु भएको छ आउँदैन गीत धाक धाक पनि लाग्ने उहाँ त्यही भएर 22 गते आउने भनेको अब दसैँले गर्दाको टाइम बिग्रियो ए तपाईँको जन्मदिन असोज 22 गते जन्मदिनको शुभकामना जन्मदिनको शुभकामना केयरसिंह बहादुर थापा मगर बुवालाई जन्मदिनको शुभकामना केयरसिंह बहादुर थापा मगर बुवालाई जन्मदिनको शुभकामना जन्मदिनको शुभकामना ए बा जन्मदिनको शुभकामना सयौँ वर्ष स्वस्थ बाँच्ने जन्मदिनको शुभकामना उहाँले आफ्नो 84 उपलक्ष्यमा जम्मा भएको पैसा 39,000 ल्याएर इन्द्रणीमा आउनुभएको छ त्यो पैसामा 10,000 इन्द्रणी व्यवस्थापनलाई 5,000 इन्द्रणी टिमलाई 5,000 वृद्ध आश्रमको लागि 5,000 कृष्ण कणेलको लागि स्वर्गीय श्रीमती रिन्कु कुमारी थापाको आत्माको चिर शान्तिको कामना गर्दै र सम्पूर्ण पितृहरूको स्वर्गमा बास होस् भन्दै उहाँले 5,000 क्यान्सर पीडितलाई 9,000 दुखी गरेर जम्मा 39,000 दिनुभएको छ उहाँलाई हृदयदेखि छोरा हो तपाईँ कस्तो लाग्यो आज मलाई एकदम राम्रो लाग्यो अब इन्द्रिय टिम बाबाले चाहिँ सधैँ हेर्नुहुन्थ्यो अनि उहाँलाई इच्छा थियो कि इन्द्रियमा गएर मैले चाहिँ केही दान गर्छु भन्ने भएको कारण तेजेन्द्र परिया चिन्नु भएको थियो पहिला म त यो कार्यक्रम त्यति अलि हेरिदिन्थेन बुवाले हेर्नुहुन्थ्यो अहिले कस्तो लाग्यो बुढाबुढीको गीत अहिले राम्रै लाग्यो त्यो सानो फुच्चे देख्नु भएको थियो कतै यो फुच्चेलाई मैले देखाएको थिएँ मेरो फ्यामिलीले देखिरहेको छ म त त्यति नहेर्ने भए ए तपाईँ टिभी नै नहेर्ने त तपाईँले हेर्नुहुन्थ्यो हेर्छु म त
उहाँ एकदम फुटबलर हो त्यसकारण जोरदार ताली नाम के हो मेरो भुवन थापा मगर तपाईँ खेलाडी हो म त दौडको हाल त होइन हवस् त समाजसेवी नन्दा सिंहको बाल गृहको लागि पछिल्लो पटक इन्द्रेणीमा आएको पैसा यस प्रकार छ खगेल पाइजा पुन राम बजार पोखराबाट स्वर्गीय बुवा चुक बहादुर पाइजा पुनको सम्झनामा गौशाला विभिन्न पीडितलाई पठाउँदा 10,000 नन्दा सिंहको लागि जोरदार ताली मखन विष्ट र भुवनेश विष्ट ललितपुरबाट स्टुडियो निर्माण गौशाला बाढी पीडित तथा विभिन्न पीडितलाई पठाउँदा 15,000 नन्दा सिंहको लागि धनबहादुर खत्री श्रीमती धनमाया खत्री बुटोलबाट धनमाया खत्रीको 88 जन्मदिनको अवसरमा गौशाला र अन्य पीडितलाई पठाउँदा रु 2,000 नन्दा सिंहको लागि दीर्घमाया प्रसाई र रामबहादुर प्रसाई काँडाघारीबाट स्वर्गीय पितृहरूको सम्झनामा इन्द्रेणी गौशाला पीडितलाई पठाउँदा 5,000 नन्दा सिंहको लागि मनकला पौडेल 75 वर्ष गुल्मी हाल कलङ्कीबाट अनु पौडेलको जन्मदिनको अवसरमा रु 5,600 नन्द सिंहको लागि खरसिंह गुरुङको सपरिवारले स्वयंबाट स्नेह काग तिलबहादुर कार्की विभिन्न पीडितलाई पठाउँदा रु 10,000 नन्द सिंहको लागि जोरदार ताली छाचाङ सोभिहाङ श्रीमती लाखमाया सुब्बा सुनसरी धरानबाट स्वर्गीय सुकमाया सोभिहाङको सम्झनामा स्टुडियो निर्माण सुभद्रा पौडेल लगायतलाई पठाउँदा 5,000 नन्द सिंहको लागि धाजु श्रेष्ठ महाङ्काल स्टुडियो निर्माण र विभिन्न पीडितलाई पठाउँदा नन्दा सिंहलाई 2,000 नरदेवी सुनार मुलपानीबाट स्टुडियो निर्माण इन्द्रणीको लागि पठाउँदा 5,000 नन्दा सिंहको लागि राजीव घिमिरे म्याग्दी बहिनी 2 ज्याम्रुङकोट हाल दक्षिण कोरियाबाट स्वर्गीय हजुरबुवा शेरबहादुर घिमिरे हजुरआमा बेलमती तथा देवकुमारी घिमिरेको आत्मशान्तिको कामना गर्दै र बुवा मिनबहादुर घिमिरे तथा आमा रोमा घिमिरेको पुण्यतिथिको अवसरमा साथै श्रीमती सुविता घिमिरेको जन्मदिनको अवसरमा 51,000 पठाउनु भएकोमा 10,000 इन्द्रेणीको लागि 5,000 नन्दा सिंह 36,000 पिठी दुःखपीडितलाई भन्नुभएको थियो उहाँलाई पनि जोरदार ताली लक्ष्मी छन्त्याल बागलुङबाट श्रीमान ज्यान बहादुर छन्त्यालको सम्झनामा वीर आश्रम र गौशालालाई पठाउँदा 8,000 नन्दा सिंहको लागि कृष्णबहादुर छन्त्याल बागलुङ छलीमाया अर्गेजा र केशमाया अर्गेजाको सम्झनामा गौशाला वीर आश्रमलाई पठाउँदा 6,000 नन्दा सिंहको लागि भीमकुमारी भट्टचन्द 87 वर्षीय आमा मुस्ताङ हाल लाजिमपाटबाट स्वर्गीय बुद्धिप्रसाद भट्टसनको सम्झनामा गौशाला लगायतलाई पठाउँदा 10,000 नन्दा सिंहको लागि ध्रुव केसी र शान्ता केसी बालाजुबाट छोरा सरोज केसीको जन्मदिनको अवसरमा 5,000 नन्दा सिंहको लागि साउथ अस्ट्रेलिया एडिलेटबाट महेन्द्र घिमिरे ठगा कुमारी घिमिरे जीवन घिमिरे मनु भट्टराई मनिषा अच्युत घिमिरे बुद्ध घिमिरे रुचि नेपाल लोक घिमिरे विनिता सुतार सोनिया घिमिरे नवीन कणेल टेकनाथ अधिकारी धनमाया अधिकारीको स्वर्गीय पितृहरू होमनाथ गौतम रुक्मिनी गौतम प्रजापति गौतम धनमाया गौतम दिदी सीता गौतम भाइ प्रेम गौतमको आत्मशान्तिको कामना गर्दै 59,804 पठाउनु भएकोमा 9,804 इन्द्रणीको लागि 5,000 गौशाला र 30,000 वृद्धाश्रम 15,000 नन्दा सिंहको लागि केशर बहादुर राई इटहरीबाट स्वर्गीय श्रीमती सुखीमाया राईको सम्झनामा छोरी ज्वाइँ लगायत सपरिवारले विभिन्नलाई पीडितलाई पठाउँदा 10,000 नन्दा सिंहको लागि निलमणि भण्डारी मार्फत बालकृष्ण काफ्ले र छलीमाया काफ्लेले अमेरिकाको ओहायोबाट छोरा आयुष काफ्लेको जन्मदिनको अवसरमा सम्पूर्ण स्वर्गीय पितृहरूको सम्झनामा 10,000 नन्दा सिंहको बालगिरिएको लागि भागी कटुवालले स्वर्गीय पदम अधिकारी र टुकमाया अधिकारीको सम्झनामा इन्द्रायणी र पीडितलाई पठाउँदा 13,000 नन्दा सिंहको लागि जम्मा यसपटक पनि हामीले 1,41,600 रुपियाँ यो दसैँको मुखमा हामीले पहिले बोलाएर दिएका छौँ जोरदार ताली वास्तवमा इन्द्रणी सबै सबै समाजमा रहेका हरेक व्यक्ति तह र तप्काको एउटा मन्दिर हो भन्ने कुरामा दुई मत छैन नन्दा बहिनी 1,41,600 के भन्नुहुन्छ नन्दा बहिनी एकदमै धेरै धेरै धन्यवाद दाई होइन दसैँको एकदमै धेरै धेरै शुभकामना साँच्ची नै गाह्रो भएको थियो अहिले होइन इन्द्रणीसँग पहिला नजोडिँदा त अब दुःख त कति थियो कति अब इन्द्रणीसँग जोडिएपछि चाहिँ अलिकति हामीलाई सजिलो भएको थियो अहिले त झन् थोरै केही दुःख पऱ्यो भने कृष्ण दाईलाई नै भन्छु म जहिले पनि होइन र आज पनि स्कुलमा हामीले वर्षमा 4,00,000 बुझाउनुपर्छ र यो पैसा अब दसैँमा फी तिर्ने भयो स्कुल ल्याइदिन्छौँ हामी एकदम तनाव भएको थियो कसरी के गर्ने होला भनेर आज एकदम धेरै खुसी लाग्यो थोरै भए पनि स्कुललाई हामी फी तिर्न पाउने भयौँ बोर्डिङ स्कुलमा पढ्छन् सबै बच्चाहरू बच्चाको पढाइ एकदमै राम्रो छ गोल्डन गार्डन इन्टरनेसनल एकाडेमिक सुकेधारामा छ त्यहाँ गएर पनि हजुरहरूले बुझ्नु होला होइन कस्तो पढाएका छन् भनेर किनभने हजुरहरूले सहयोग गर्नुहुन्छ भने बुझ्नु पनि पर्छ होइन र सपोर्ट मात्र होइन राम्रो छ कि छैन सबै कुरा हेर्नु होला चित्त बुझे सपोर्ट गर्नु होला चित्त नबुझे नगर्नु होला होइन र बच्चाहरूको अब अहिले चाहिँ हामी भाडामा बसेका छौँ महिनामा 35,000 छ दुईवटा फ्ल्याट लगाएका छौँ अहिले चाहिँ एकदम राम्रो छ हजुरहरू हेर्न पनि आउनु होला र यहाँ संस्थामा आउँदैमा सहयोग गर्नुपर्छ भन्ने होइन हजुरहरू
को सल्लाह सुझावले अझै हामी अगाडि बढ्छौँ। कतिपय कुराहरू आँखाले देखिन्छ होइन, म त आँखा देख्दिनँ, हजुरहरूले भनिदिनु भयो भने अझै सुधार्नेमा मौका मिल्छ मलाई, हजुरहरू आइदिनु होला, धन्यवाद। अनि रमेश भाइलाई ठिक छ? एकदम धेरै ठिक छ, अब छिट्टै इन्द्रिणी आउनुहुन्छ। अनि छोरीलाई ठिक छ? भान्जीलाई? छोरी एकदम ठिकै छ, राम्रो स्वस्थ छन् छोरी। सबैले मलाई जहाँ भेटे पनि सोध्ने क्वेसन, छोरीले आँखा देख्छन् भन्ने सबैले सोध्नुहुन्छ। छोरी एकदम स्वस्थ होइन, एकदमै आँखा धेरै देख्छन्, एकदम धेरै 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 धन्यवाद छ विजया दशमीको शुभकामना बहिनीलाई, प्यारी बहिनी, थ्याङ्क यू। हामी दसैँमा पनि जाँदैनौँ होइन, र बच्चाहरूको अब यस्तो आमा बुवा नभए पनि काका काकी हजुरआमा हजुरबा जसको पनि हुन्छ, अनि कोही पनि आउँदैनन् कि लिन, पोहोर पनि गएनन् होइन बच्चाहरू। अब यदि पुर्याउने हो भने हामीले भाडा हालेर घर घर पुऱ्यायौँ भने चाहिँ जाने, नत्र कोही पनि आउँदैनन् दाइ होइन। त्यो कारणले अहिले पनि बच्चाहरूको कोही अहिलेसम्म कसैको पनि फोन आएको छैन कि हामी लिन आउँछौँ भनेर होइन, त्यो कारणले हामी सबैजना यहीँ बस्छौँ, हजुरहरू पनि आउनु होला हामीलाई जमरा टिका लाउनु हाम्रो बच्चाहरूलाई। संयुक्त एकता अपाङ्ग केन्द्र तिलबहादुर कार्कीलाई खरसिङ गुरुङको सपरिवारले स्वयम्बाट गौशाला स्टुडियो निर्माण नन्दा सिंह स्नेह काक लगायतलाई पठाउँदा 10,000 संयुक्त एकता अपाङ्ग केन्द्रलाई पठाउनु भएको थियो। अहिले दसैँको बेलामा फेरि प्लस 10,000 गरेर ₹20,000 हामी संयुक्त एकता अपाङ्ग केन्द्रका तिलबहादुर कार्कीलाई हस्तान्तरण गर्दैछौँ। केही भन्नु छ तिलबहादुर? अब सायद इन्द्रियानीमा सायद अब आउँदै गर्छु कि वा अन्तिम पटक हो कि, म धेरै पीडामा छु कि। किन अन्तिम पटक? त्यसै अब धेरै पीडामा छु, धेरै लागेको छ होइन, सायद अब यो ऋणले गर्दाखेरि सोसाइटी गर्ने व्यवस्था पनि अन्त्य पनि हुन लागिसकेको छ मेरो। गायिका कल्पना दाहालका लागि इन्द्रियानी मार्फत पछिल्लो पटक 16,500 आएको छ। इन्दिरा अधिकारी लगायत सपरिवारले लमजुङबाट पितृहरूको सम्झनामा विभिन्न बाढी पीडित र कलाकारलाई पठाउँदा 1,000 कल्पनाको लागि, नन्दलाल फुयाल र चन्द्र दुलाल सहित सपरिवारले अस्ट्रेलियाबाट विभिन्न पीडितलाई पठाउँदा वीर आश्रमको लागि पठाउँदा कल्पनालाई 2,000, भुटान फयाम नेपाल बेलडाङ्गी हाल अमेरिकाको ओहायो सिन्सिनेटीबाट दाहाल परिवार मिलेर गौशाला विभिन्न पीडितलाई पठाउँदा 5,000 कल्पना दाहालको लागि, भवमाया कार्की र बिरबहादुर कार्की चितवनबाट स्टुडियो निर्माण र विभिन्न पीडितलाई पठाउँदा कल्पनाको लागि 1,000, भवानी पोखरेल अमेरिकाबाट स्टुडियो निर्माण र गौशालालाई पठाउँदा 2,000 कल्पनाको लागि, गणेश बहादुर सुवेदी दोलखा सैलुङ चारबाट गौशाला र नन्दा सिंहको लागि पठाउँदा कल्पना दाहालको लागि 3,000, भुटान चिराग नेपाल बेडाङ्गे झापा हाल अमेरिकाको पेन्सिल्भेनियाबाट जङ्गलाल गुरुङले स्वर्गीय श्रीमती पवि गुरुङको सम्झनामा विभिन्न पीडित र स्टुडियो निर्माणलाई पठाउँदा कल्पनालाई 1,000, केदार बहादुर श्रेष्ठ काठमाडौँबाट स्वर्गीय सूर्यबहादुर श्रेष्ठ र मोहनमाया श्रेष्ठको सम्झनामा विभिन्न पीडितलाई पठाउँदा 1,000 कल्पना दाहालको लागि, यसै गरी टोलबहादुर सिलवाल चितवनबाट इन्द्रेन्द्र पीडितलाई पठाउँदा 500 कल्पना दाहालको लागि, जम्मा कल्पना दाहालको लागि 16,500। धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई सम्झेर जहाँ जहाँ बस्नुहुने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी, हाम्रो आमा बुवा हुनुहुन्छ, उहाँहरूले मलाई माया गरेर पठाउनु भएको कोसेली मैले पाइसकेको छु। यहाँहरूलाई धेरै धेरै सम्मान अनि ह्याप्पी दसैँ भन्न चाहन्छु।